जय मसीह अनि नमस्कार। क्रिश्चियन कुरा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सम्पूर्ण नेपाली तथा नेपालभाषी क्रिश्चियन समुदायको लागि आज एकदमै खुसीको खबर प्रकाशित भएको छ। 2076 साल चैत 10 गते सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले जुम्ला स्थायी घर भई पोखरा महानगरपालिका 32 खुदी सुकुम्बासी टोल बस्दै आउनुभएको पोखरा महानगरपालिका 29 पावर हाउस स्थित प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यज्यूलाई धर्मप्रचार र अफवाह फैलाएको झुटो आरोप लगाई पक्राउ गरी कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 2077 साल वैशाख 7 गते सम्मानित जिल्ला अदालत कास्कीले पास्टर आचार्यज्यूलाई रु 5,00,000 धरोहटीमा रिहा गर्ने आदेश दिए तापनि प्रहरीले पास्टर आचार्यज्यूलाई अदालत परिसरबाटै पुनः पक्राउ गरी डोल्पा जिल्लामा पठाएको थियो। त्यसपछि सम्मानित जिल्ला अदालत डोल्पाले उहाँलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएको थियो। तर 2077 साल असार 14 गतेका दिन सम्मानित जिल्ला अदालत डोल्पाले पास्टर आचार्यज्यूलाई रु 3,00,000 धरोहटीमा ससम्मान रिहा गर्ने आदेश दिएको कुरा राष्ट्रिय क्रिश्चियन महासङ्घले प्रकाशित गरेको एक प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। 2077 साल असार 15 गते राष्ट्रिय क्रिश्चियन महासङ्घले जारी गरेको प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल, फेडरेसन अफ नेसनल क्रिश्चियन नेपाल, FNCN, मिति 2077 असार 15, विषय पास्टर केशव आचार्य रिहाई सम्बन्धमा धन्यवाद प्रेस विज्ञप्ति। उपरोक्त सम्बन्धमा मिति 2077 असार 14 गतेका दिन सम्मानित जिल्ला अदालत डोल्पाले रु 3,00,000 धरोहटीमा पास्टर केशव आचार्यलाई रिहा गर्ने आदेश दिएकोमा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल सधन्यवाद ज्ञापन गर्दछ। सोही विषयमा मिति 2076 साल चैत 10 गते सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले जुम्ला स्थायी घर भई हाल कास्की पोखरा महानगरपालिका 32 खुदी सुकुम्बासी टोल बस्ने पोखरा महानगरपालिका 29 पावर हाउस स्थित प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यलाई धर्मप्रचार र अफवाह फैलाएको भनी झुटो आरोपमा पक्राउ गरी मिति 2077 वैशाख 7 गतेका दिन सम्मानित जिल्ला अदालत कास्कीले रु 5,00,000 धरोटीमा रिहा गर्ने आदेश गरे पनि पुनः गिरफ्तार गरी डोल्पा जिल्लामा पठाएको थियो। त्यस पश्चात सम्मानित जिल्ला अदालत डोल्पाले उहाँलाई पूर्वपक्षका लागि जेल चलान गरेकोमा मिति 2077 असार 14 गतेका दिन सम्मानित जिल्ला अदालत डोल्पाले रु 3,00,000 धरोहटीमा ससम्मान रिहा गर्ने आदेश गरेकोमा सम्मानित जिल्ला अदालत डोल्पालाई धन्यवाद ज्ञापन गर्दछौँ। साथै हाम्रो प्रार्थनाको उत्तर दिनुभएकोमा हाम्रो सृष्टिकर्ता महान परमेश्वरलाई विशेष धन्यवाद तथा महिमा दिदछौँ। पास्टर आचार्यलाई पक्राउ गरे पश्चात रिहाईका लागि विश्वभरि रहेका सम्पूर्ण मण्डली सङ्घ संस्थाहरू, पास्टर तथा अगुवा जीवहरू, विभिन्न कूटनीतिक नियोगहरू, मानव अधिकार कर्मी, अधिकार कर्मीहरू, सबै पत्रकारहरू र बहसमा सहभागी अधिवक्ताहरूको साझा प्रयासमा उहाँको रिहाई सम्भव भएको हुँदा साथै यस विषयमा सबै प्रकारको सहयोग प्रार्थना साथै प्रयास गर्नुहुने सबैलाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल आभार प्रकट गर्दै सधन्यवाद ज्ञापन गर्दछौँ। पास्टर आचार्यको मुद्दाको अन्तिम फैसला नहुन्जेल सबै मण्डली, पास्टर तथा अगुवा जीवहरू, साथै सङ्घ संस्थाहरू, विभिन्न कूटनीतिक नियोगहरू, सबै पत्रकारहरू, मानव अधिकार कर्मीहरूलाई निरन्तर प्रार्थना तथा सहयोगको लागि हार्दिक अपिल गर्दछौँ र सम्मानित न्यायालयले यस विषयमा पूर्ण रूपमा न्याय दिने नै छ भन्ने कुरामा सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय विश्वस्त छौँ। त्यसै गरी यस घटनालाई विशेष पाठको रूपमा लिएर देश विदेशमा रहेका सम्पूर्ण नेपाली भाषी मण्डली तथा नेपाली क्रिस्चियन समुदाय एकजुट भई अघि बढ्नका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हार्दिक आह्वान गर्दछ। सिबी गहतराज अध्यक्ष। धर्मनिरपेक्षताको भावना विपरीत छ र यसले कुनै पनि यो देशलाई हित गर्दैन भनेर हामीले निरन्तर भनेर आइरहेका छौँ र म तपाईँहरूलाई के कुरो अनुरोध गर्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिश्चियन महासङ्घले यो हामीले औपचारिक स्वदेश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउनु नै हाम्रो कर्तव्य हो थियो र महासङ्घको हैसियतले हामी के भन्न चाहन्छौँ भन्दाखेरि केशव आचार्यजी चाहिँ क्रिश्चियन समुदायको एउटा पात्र भएको र उहाँ प्रतिनिधि भएको र उहाँ चाहिँ क्रिश्चियन समुदायमाथिकै यो प्रहार भएकोले यो सबै नेपाली क्रिश्चियन समुदायको चाहिँ चासोको विषय र सरकारको विषय भएको हुँदाखेरि यहाँ यो यसले गर्दाखेरि यो रिहाई भयो उसले गर्दाखेरि रिहाई भयो भनेर कुनै पनि व्यक्तिगत सङ्घ संस्थाले जस लिन जरुरी छैन। यहाँ सम्पूर्ण
विश्वमै रहेका अधिकार कर्मीहरू मानव अधिकारका पक्षधर सबैको अल्पसंख्यकको धार्मिक समुदायको पक्षधर सबैको चासो र प्रयासहरूले चाहिँ यो सम्भव भएको कुरा म जानकारी गराउन चाहन्छु र जतिजनाले यसमा मानव अधिकार संस्थाको तर्फबाट अधिकार कर्मीको तर्फबाट पत्रकारिताको तर्फबाट र जस्तो कानुनी क्षेत्रबाट सबै क्षेत्रबाट जुन प्रयासहरू भयो र जुन कानुनी क्षेत्रबाट अधिवक्ताको रूपमा जसरी चाहिँ वकालत गर्ने भूमिका खेल्नुभयो उहाँहरू सबैलाई हामीले धन्यवाद दिनुपर्दछ र म के कुरा अनुरोध गर्न चाहन्छु सबैलाई भन्दाखेरि यस्तो खालको संवेदनशील कुरोमा यो मुद्दा पूर्ण रूपले किनारा लागि नसकेको जस्तो पोखरा जिल्ला अदालतमा पनि योभन्दा पहिला नै 5,000,000 रुपियाँ चाहिँ धरौटी माग गरिसकेको र सोही विषयमा फेरि डोल्पा जिल्ला अदालतले चाहिँ 3,00,000 चाहिँ धरौटी माग गरेको अवस्थामा यसको विषयमा कानुनी प्रयासहरू उपचारहरू हामी सबै मिलेर गर्नुपर्छ गर्नेछौँ त्यसले गर्दाखेरि जबसम्म यो मुद्दा पूर्ण रूपले किनारा नलागुन्जेलसम्म हामी सबै अहिले जो जतिले प्रार्थना गर्नुभयो जो जतिले साथ सहयोग सहकार्य गर्नुभयो जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो सबैजनालाई निरन्तर रूपमा गरिरहन राष्ट्रिय कृषक महासङ्घ नेपाल हार्दिक आह्वान गर्दछ र विशेष गरिकन अब नेपालमा यी नेपाली कृषक केशव आचार्यजीको घटनालाई मध्यनजर गरेर वर्तमान नेपालका चाहिँ सबै परिस्थितिहरूको विश्लेषण गरेर हामी सबै नेपाली मण्डलीहरू र सबै कृषि सङ्घ संस्थाहरू चाहिँ एक भएर मिलेर अब अगाडि बढ्नुपर्दछ विगतका चाहिँ कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसको सच्याउनु पर्दछ त्यसलाई हामीले चाहिँ एकअर्काभित्रको मिलाप एकअर्काभित्रको चाहिँ कतिवटा कुरा नमिलेका छन् भने हामीले एउटा ख्रिस्टको भाइको रूपमा हामीले एउटाले अर्कालाई सल्लाह सुझाव दिएर किसान समुदायमाथि यो केशव आचार्यजी भन्दा पनि अझ धेरै ठुला ठुला चुनौतीहरूको हामीले सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ त्यसले गर्दाखेरि हामी सबैजना मिलेर अगाडि बढ्नलाई म सबै नेपालका मण्डली र कृषि सङ्घ संस्थाहरूलाई हामी मिलेर अगाडि हार्दिक आह्वान गर्दछ अनुरोध गर्दछ र राष्ट्रिय कृषि महासङ्घ अब यो राष्ट्रिय सरकारको विषयमा साझा एजेन्डा बनाएर अगाडि बढ्नलाई महासङ्घ घट्न पनि तयार छ बढ्न पनि तयार छ हामीले कुनै पनि व्यक्तिगत नामको कुरा संस्थागत नामको कुरा हामीलाई चाहिँ आवश्यक छैन हामी समग्र नेपालीहरूको चाहिँ नेपाली मण्डलीहरूको लाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि कानुनी रूपमा चाहिँ बलियो बनाउनको लागि नीतिगत व्यवस्था गर्नको लागि राष्ट्रिय कृषि महासङ्घ नेपाल सबै मण्डलीहरूको प्रार्थनाको आवश्यकता छ सबै सब कृषि सङ्घ संस्थाहरूको सहकार्यको आवश्यकता छ र हामी सबैले मिलेर गर्नुपर्छ र म फेरि दोहोऱ्याउन चाहन्छु नेपाली कृषि समुदायभित्र नमिल्नुपर्ने कुनै कारण पनि छैन र नमिलिकन अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नको लागि विकल्प पनि छैन त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्नको लागि म सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई आह्वान गर्दै अब यो घटनालाई मध्यनजर गरेर नेपाली क्रिस्चियन मण्डलीहरूले र सबैले अब हाम्रो पक्षमा भूमिका खेल्ने मानव अधिकारका पक्षहरूलाई अल्पसंख्यकको पक्षमा भूमिका खेल्ने कूटनीतिक नियोगहरूलाई सबै क्षेत्रका चाहिँ तह र तबकालाई हामीले उहाँहरूलाई पनि हामीले चाहिँ सहकार्य साथ सहयोग र हातेमालो गर्दै अब अगाडि जानुपर्नेछ भने अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालमा चाहिँ सबै जाति भाषा धर्म वर्णको चाहिँ यो राज्य हो यो देश हो र नेपालभित्र रहेका सबै धर्मावलम्बीहरूको चाहिँ साझा एउटा फुलबारी भएको हुँदा हामीले एउटा धार्मिकले समुदायले अर्को धार्मिक समुदायलाई सम्मान गर्नुपर्छ आदर गर्नुपर्छ प्रेम गर्नुपर्छ र हामी सबै मिलेर एउटा चाहिँ सबैले आफ्नो आफ्नो धर्मको अभ्यास गर्ने संरक्षण गर्ने र त्यसका चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने चाहिँ सबै धार्मिक समुदायले पाउनुपर्छ त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु अन्तमा म त्यहाँ फेरि पनि सबैलाई के भन्न चाहन्छु भन्दा
पहिलो विश्वमै रहेका नेपाली भाषी चर्च मात्रै नभएर संसार भरिका मण्डलीहरूले पास्टर केशव आचार्यजीको निम्ति प्रार्थना गरेको छ, गरेको निरन्तर गरिरहनु भएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र अझै बढी चाहिँ प्रार्थनाको अब नेपालको लागि जरुरी छ। त्यसै गरी दोस्रो चाहिँ जति पनि मानवाधिकारको क्षेत्रबाट योगदान पुर्याउने सबै मानवाधिकार कर्मीहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कूटनीतिक नियोगहरूलाई, राजनीतिक दल जस जसले यसमा भूमिका खेल्नुभयो, पत्रकार मित्रहरू, अधिकार कर्मीहरू र सबै निकायका चाहिँ धार्मिक समुदायको पक्षमा अथवा यो केशव आचार्यको रिहाईको पक्षमा चाहिँ भूमिका खेल्नुभयो, महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मानित जिल्ला अदालत डोल्पालाई म धन्यवाद दिन चाहन्छु। उहाँले नेपाली क्रिश्चियनको पक्षमा आंशिक न्याय गरिदिनु भएको छ र अब हामी विश्वास गर्छौँ र सम्पूर्ण नेपाली क्रिश्चियन समुदायले आशा गरेका छौँ अब पूर्ण रूपले चाहिँ पास्टर केशव आचार्यजीले यो मुद्दाबाट चाहिँ उहाँले सफाई पाउनुहुनेछ भन्ने हामीले विश्वास दिएका छौँ र आउने दिनमा हामी सबैसँग सहकार्य गरेर सबै जो जति सङ्घ संस्थाले भूमिका खेल्नुभयो, प्रार्थना गर्नेले प्रार्थना गर्नुभयो, रुपियाँ पैसा दिनेले रुपियाँ पैसा दिनुभयो, बोल्नेले बोल्नुभयो र त्यहाँ गएर चाहिँ आफ्नो आवाजहरू उठाउनेले उठाउनुभयो, वकालत गर्नेले वकालत गर्नुभयो, सबै क्षेत्रलाई म चाहिँ राष्ट्रिय कृषि महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो रिहाईको जस सिङ्गो नेपाली कृषक समुदायले र सबै मानवाधिकार कर्मीले र सबै अधिकार कर्मीले, पत्रकार मित्रहरूले यो सबैको साथ प्रयासले यो भएको छ। कुनै पनि व्यक्ति, कुनै पनि संस्थाले यसको लागि चाहिँ घमण्ड गर्नु जरुरी छैन, हामी सबैको प्रयास, हामी सबैको चाहिँ प्रार्थनाको यो उत्तर हो र हामी सबै मिलेर जसले यसमा भूमिका खेल्नुभयो हामी उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र आउने दिनमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। धन्यवाद छ। जय श्री राम।